पश्चिम नेपालकै प्रसिद्ध मन्दिर नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा सुरु भएको साप्ताहिक महाआरतीमा राजपरिवारको सहभागिता हुने भएको छ बागेश्वरी मन्दिरमा गरिने साप्ताहिक महाआरतीमा सहभागी हुनका लागि राजा ज्ञानेन्द्र शाह लगायत राजपरिवार नेपालगञ्ज आउने हुनुभएको हो पश्चिम नेपालको विभिन्न जिल्लाको भ्रमणमा निस्कने क्रममा राजा ज्ञानेन्द्र सहितका राजपरिवारका सदस्य नेपालगञ्ज आउने र बागेश्वरी मन्दिरमा हुने महाआरतीमा सहभागी हुने कार्यक्रम तय भएको ट्राभल एजेन्ट्स एसोसिएसन अफ नेपाल नाटा बाँके च्याप्टरका अध्यक्ष श्रीराम सिगदेलले जानकारी दिनुभयो राजा ज्ञानेन्द्र शाह यही वैशाख आउने कार्यक्रम रहेको छ एक महिना नेपालगञ्जमा बसेर पश्चिम नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाको भ्रमण गर्ने कार्यक्रमका दौरानमा महाआरतीमा सहभागी हुने उहाँले जानकारी दिनुभयो पश्चिम नेपालको भ्रमणमा आउन लागेका राजा ज्ञानेन्द्र र राजपरिवारलाई नागरिक अभिनन्दन गर्ने र नेपालगञ्ज बसाई सुखद बनाउनका लागि राजावादी तथा हिन्दूवादीहरू छलफलमा जुटेका छन् यसैबीच राजा ज्ञानेन्द्रको भ्रमण बारेमा छलफल गर्न राजाका सचिव सागर तिमिलसेना नेपालगञ्ज आउनु भएको छ नेपालगञ्जको बागेश्वरी मन्दिरमा केही महिनादेखि हरेक सोमबार महाआरती गरिँदै आएको छ पश्चिम नेपालको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा बाह्य तथा आन्तरिक पर्यटकको सधैँ भिड हुने गर्दछ हरेक सोमबार महाआरती हुने भएपछि भक्तजन त आउने गरेका छन् महाआरतीमा सहभागी हुँदा पितृ मोक्षका साथै मनोकामना पुरा हुने धार्मिक विश्वास रहेको छ वेस्टर्न ट्राभल मार्टको अवसरमा गत माघ पन्ध्र गतिदेखि साप्ताहिक रूपमा बागेश्वरी मन्दिरमा महाआरती सुरु गरिएको हो